सौन्दर्य प्रतियोगिताको नाममा युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका मनोज पाण्डे विरुद्ध पीडितले अदालतमा बयान दिएकी छिन्। पीडितले जिल्ला अदालतमा उपस्थित भएर घटनाबारे बयान दिएकी हुन्। जिल्ला अदालत काठमाडौँबाट युवतीको बयान प्रमाणित भएको छ। अदालतले आरोपीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति समेत दिएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पीडित युवतीले पाण्डे विरुद्ध मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसारको कसुरमा जाहेरी दिएकी हुन्। जाहेरी परेसँगै प्रहरीले सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डे अदालतमा पेश गरेको थियो। पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पसार र बालबालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि अनुमति दिएको हो। काजी कामनपा वडा नम्बर 10 बुद्धनगर बस्ने वर्ष 40 को मनोज पाण्डे भन्ने मनोज कुमार जैसीले एभरेस्ट होटलमा आफ्नी छोरीलाई ललाई फकाई प्रलोभनमा पारी झुक्याई जालसाजी गरी करकापमा पारी बेहोस बनाई करकापमा पारी पटक पटक शारीरिक सम्पर्क गरेको लगायत उल्लेख गरी पीडितकी आमाले जाहेरी दरखास्त दिनुभएको र सो सम्बन्धमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट उक्त जाहेरी दर्ता गरी अनुसन्धानका विभिन्न विधि तथा प्रविधिहरू प्रयोग गरी तत्कालै अनुसन्धान सुरु गरिएको छ। पीडितको बयानपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई अनुमति दिएको हो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 पिपरा घर भएका पाण्डेले सन् 2014 मा मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिता आयोजना गरेका थिए। प्रतियोगिता सकिएपछि आयोजित सक्सेस पार्टी भन्दा अघि काठमाडौँको एभरेस्ट होटलमा बोलाएर आफूलाई बन्धक बनाएर पाण्डेले बलात्कार गरेको पीडित युवतीको आरोप छ। And he offered me lemonade. Okay, it was not even a drink. It was lemonade with ice. And he told me that this is a welcome drink. And I drank it. And त्यसपछि I guess 10-15 minutes पछि I felt एकदमै drowsy. त्यसपछि मैले त्यो अब्युजरलाई के भन्यो भने I want to go home because I'm not feeling well. अनि उले के भने नि उले मलाई एकदमै गाली गर्यो, तिमी विनर भएर यस्तो गर्ने, what will anyone think, what would the media think, राइट। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पाण्डेलाई जेठ 7 मा स्वयम्भूबाट पक्राउ गरेको थियो। पाण्डे विरुद्ध 18 वर्ष भन्दा कम उमेरकी अर्की नाबालिगले पनि जाहेरी दिएकी छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। बलात्कार विरुद्धको कानूनमा संशोधन गर्नुपर्ने र नपर्ने विषयमा महिला सांसदहरूकै मत बाँचिएको छ। केही महिला सांसदहरूले हदम्याद बारेको व्यवस्था संशोधन गर्नुपर्ने बताएको भए पनि कतिपय सांसदहरूले भने कानून संशोधन अनिवार्य रहेको बताएका छन्। यौनजन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानूनी व्यवस्था संशोधन गर्न महिला सांसदहरूले माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेकी सांसद थम्माया थापाले यौनजन्य हिंसाका घटनाको अनुसन्धानका लागि हदम्याद राख्नै पर्ने बताएकी छिन्। पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री समेत रहेकी सांसद थापाले पीडितलाई न्याय दिने र पीड़कलाई कड़ा कारबाही हुने गरी कानूनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराइन्। फेरि पनि नडोरिनको लागि एउटा सशक्त कडा कानुन कसरी बनाउन सकिन्छ भन्ने कुरामा विद्यमान कानुनलाई पनि हेर्नु पर्यो हैन। र यसलाई चाहिँ अब हदम्यादै नराख्ने भन्ने कुरा पनि भएन, हदम्याद त राख्नै पर्ने हुन्छ किनभने कानुनमा त्यसरी चाहिँ अब सबै छोडिएर पनि हुँदैन। त्यसकारणले गर्दाखेरि हदम्याद पनि राख्नु पर्यो। भएको कानुनलाई अहिलेको जुन विद्यमान हाम्रो जुन सामाजिक संरचना छ र जुन खालको महिलाहरू जुन हिंसामा परिरहेका छन् त्यस खालकोलाई कसरी रोक्न सकिन्छ, कडा कानुन कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि भएका कानुनलाई कसरी परिमार्जित संशोधन गरेर अझै कडा कानुन बनाउन सकिन्छ। सत्तारूढ कांग्रेस सांसद पुष्पा भूषालले भने यौन हिंसा गम्भीर मानवता विरुद्धको अपराध भएको बताइन्। पीडितलाई न्याय दिन हदम्यादको कुनै अर्थ नहुने तर्क उनको छ। रेप केसमा हदम्याद राख्ने बित्तिकै के हुन्छ, 1 वर्ष क्रस गरेपछि त अपराधीले फेरि अपराध गर्छ भन्दाखेरि अपराधीले पुनः त्यो अपराध गर्ने व्यक्तिको जुन मनोवैज्ञानिक दृष्टिकोणबाट ऊ अपराध गर्नबाट अगाडि बढेको व्यक्तिले 1 वर्ष कट्ने बित्तिकै फेरि उसले अपराध दोहोऱ्याउँछ।
यस्ता किसिमका घटनाहरू त एउटै अपराधीबाट पटक पटक दोहोरिने सम्भावनाहरू त बढ्दै गयो। हदम्यादको नेगेटिभ पोइन्ट नकारात्मक कुरा हेर्ने हो भने हदम्याद राखियो भने अब हदम्याद नराख्दाखेरिको अवस्था के हो भने गम्भीरतापूर्वक के हेर्नुपर्छ भने एउटा त यस्ता मानवता विरुद्धको गम्भीर अपराधमा हदम्यादको कुनै आवश्यकता हुँदैन, किनभने प्राइमा फेसिया अपराध घटेको पहिलो दृष्टिमै अपराध घटेको भन्ने कुरा देखिन्छ भने त्यसमा कुनै हदम्यादको कुनै ठाउँै छैन। एमाले सांसद बिन्दा पाण्डेले घटना सार्वजनिक भएको मितिदेखि लागू हुने गरी हदम्यादको कानूनी व्यवस्था गर्न उपयुक्त हुने बताइन्। हदम्याद राख्नै पर्छ भने उनीहरूले सार्वजनिक हिसाबले भन्न सकेको समयदेखि यतिभित्र उजुरी गरिसक्नुपर्ने भन्ने राख्न सकिएला, होइन भने यति अवधिभित्र नै उनीहरूले उजुरी गरिसक्ने भन्ने खालको राख्ने भने हाम्रा चाहिँ छोराछोरीहरूले न्याय पाउने खालको स्थिति बन्दैन। र यसको बारे अलिकति संरचनागत हिसाबबाट पनि हामीले चाहिँ सोच्नुपर्छ। यो चाहिँ अब मन्त्रीजीलाई पनि अलिकति मैले ध्यान आकर्षण गर्न खोजेको चाहिँ हामीले स्थानीय पालिकाहरूमा न्यायिक समितिको व्यवस्था गर्यौँ। यता नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले भने सुन्दरी प्रतियोगिता नै रोक लगाउन सरकारसँग माग गरेकी छिन्। सांसद थापा मगरले सुन्दरी प्रतियोगिताका कन्टेन्टहरूलाई राज्य आफैले हेरेर पनि यौनजन्य हिंसा हुनबाट रोक्न सक्ने धारणा राखिन्। तपाईले यो सुन्दरी प्रतियोगिताभित्रको कन्टेन्टलाई पनि राज्यले सही ढङ्गले विश्लेषण गरेर यदि त्यो राज्यको लागि र अर्थको लागि वा जे समाजको लागि छैन भने त्यसलाई रोक्न नि सक्नुपर्छ र कन्टेन्टलाई चाहिँ तपाईले परिमार्जन पनि गर्न सक्नुपर्छ र 18 वर्षदेखि माथिकाले जे पनि गर्न सक्छ, त्यो व्यक्तिगत स्वतन्त्रता हो भन्ने कुरालाई पनि हामीले त्यो समाजको आवश्यकता र त्यसको मापनसँग हेर्नु पर्यो। यौन हिंसा पीडितलाई कानूनी दायरामा ल्याउन माग गर्दै सडकदेखि सदनसम्म चौतर्फी विरोधपछि सरकारले छानबिन गर्न समिति नै गठन गरी आरोपीलाई प्रहरीले पक्राउ गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। स्वास्थ्य मन्त्रालयले मंकीपक्स भाइरसबाट जोगिन आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनले समेत मंकीपक्सको विस्तार विश्वव्यापी हुन सक्ने चेतावनी दिएका बेला मन्त्रालयले सचेत रहन आग्रह गरेको हो। मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जंगलमा रहेका जनावरहरूको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने मंकीपक्स भाइरस संसारका 12वटा मुलुकमा फैलिसकेको छ। स्वास्थ्य मन्त्रालयले भाइरसबाट जोगिन विदेशबाट नेपाल आउने स्वदेशी र विदेशी नागरिकलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। प्राय मुसा प्रजातिका जनावरहरूमा यसको भाइरस रहन्छ। ती जनावरहरूको शरीरबाट निस्किएका थुक्का छिट्टाहरू, र्याल, तरल पदार्थ र प्रत्यक्ष सम्पर्कमा आउने जस्ता माध्यमबाट सर्ने अनुसन्धानले देखाएको छ। कुनै पनि व्यक्तिहरू त्यस्तो सम्भावित जोखिम भएका ठाउँहरूबाट आउनुभएको छ, आफन्तहरू अथवा आफ्नो सम्पर्कमा रहेका साथीभाइ, इष्टमित्र, पेसा व्यवसायसँग संलग्न भएको व्यक्तिहरू आउनुभएको छ भने उहाँहरूलाई केही समयका लागि अलग बसिदिने। हामीले 2 हप्तादेखि 3 हप्ताको कुरा गर्छौँ, किनभने यसको सर्ने अवधि त्यति हुन्छ। कमसेकम 2 हप्ता त्यसरी क्वारेन्टाइनमा बसिदिनु भयो भने उहाँलाई संक्रमण छ भने पनि लक्षण त्यही बिचमा थाहा हुन्छ र उहाँले सार्न सक्ने अवधि पनि त्यही भित्रको हुने भएको हुनाले त्यो सबैभन्दा बढी महत्त्वपूर्ण रहन्छ। विश्व स्वास्थ्य संगठनले मंकीपक्सको विस्तार विश्वव्यापी रूपमा फैलिन सक्ने चेतावनी समेत दिएको छ। संगठनका अनुसार 12वटा देशमा 92 जनामा यो रोग पुष्टि भइसकेको छ। 28 जनामा संक्रमण भएको आशंकामा निगरानीमा राखिएको छ। विश्व स्वास्थ्य संगठनले मंकीपक्स रोग धेरै घातक नभए पनि विश्वव्यापी संक्रमण भएमा स्वास्थ्य क्षेत्रमा अर्को समस्या ल्याउन सक्ने बताएको छ। मंकीपक्स शरीरमा प्रवेश गरेपछि फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुन्निने जस्ता समस्या देखा पर्ने लक्षण देखिने विज्ञहरूले बताएका छन्। संक्रमण प्राय जसो बालबालिकाहरूमा देखा पर्ने भएकोले बालबालिकाको स्वास्थ्यमा ख्याल गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। अहिलेसम्म हामीले मंकीपक्सको हेर्यौँ भने मंकीपक्स संक्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% संक्रमण भएका व्यक्तिमध्ये 10% सम्ममा चाहिँ मृत्युदर हुन सक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ। यद्यपि यो संक्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसैलाई
3 देखि 4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2 देखि 3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। अध्ययन अनुसार मंकी पक्ष भएर मृत्यु हुनेको दर 10% रहेको छ। मंकी पक्षका कारण शरीरमा देखिएका लक्षण करिब 3 महिनापछि आफै हराएर जान सक्ने भए पनि मंकी पक्ष भएको 3 देखि 4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको छ। मंकी पक्ष विरुद्धको खोप उत्पादन भएर प्रयोगमा समेत आइसकेको छ। ग्लोबल टेलिभिजनका लागि उषा काफले, काठमाडौँ। सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य अनावश्यक रूपमा बढाएर सर्वसाधारणलाई मारमा पारेको भन्दै सरकारको आलोचना गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदले करमाथि कर थोप परेर इन्धनको मूल्य बढाएको भन्दै नागरिकले देशमा सरकार भएको अनुभूति गर्न नपाएको बताएका हुन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्रमा असर पार्ने भन्दै उनीहरूले तत्काल निर्णय फिर्ता लिई नागरिकलाई राहत दिन माग समेत गरेका छन्। यसमा सरकार छ या छैन? विगत 7 महिनाको अवधिमा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको चाहिँ छ। आज देशका जनताहरू ढाड सेकेका छन्, महँगीको मारमा परेका चाहिँ छन्। यही छिमेकी देश भारतले पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ हुँदा आफ्नो देशका नागरिकहरूलाई एउटा चाहिँ सब्स्टिट्युट चाहिँ दिने गरेको चाहिँ छ। करको दायरालाई कम गरेको चाहिँ छ, जसले गर्दा जनतालाई प्रत्यक्ष राहत चाहिँ दिएको चाहिँ छ। हाम्रो देशको सरकार सुतेको हो कि डुबेको हो कि छ कि छैन भन्ने खालको अनुभूति हामी सबैले पाइरहेका छौँ। कतिपय ठाउँहरूमा समस्या, आन्तरिक समस्या भनौँ उसको आर्थिक समस्याका कारणले राजनीतिक दलहरूले महँगीको निर्वाचन महँगीको समस्या पनि झेल्नु पर्यो। यसमा प्रणालीमा परेका समस्याहरू, देखा परेका समस्याहरूलाई पनि सच्याएर जानुपर्छ जस्तो मलाई लाग्छ। भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। जनताले भोट दिए। जनताले भोट दिइसके पछाडि अब जनतालाई चोट दिनुपर्छ भन्ने ठानेर यो सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन गरेको छ, खाना पकाउने ग्यासको मूल्य वृद्धि, वास्तवमा यो धेरै संवेदनशील कुरा छ। नेपाली जनता, विपन्न वर्गका जनता अब कसरी बाँच्ने भन्ने प्रश्न उठेको छ। विपक्षी दलका सांसदहरूले देश टाट पल्टिने अवस्थामा पुगेको भन्दै यसको मुख्य जिम्मेवार अर्थमन्त्री भएको धारणा राखे। सत्तारूढ गठबन्धन देशको समस्या समाधान गर्न नभई अर्थतन्त्र ध्वस्त पार्न लागि भएको उनीहरूको भनाइ छ। नेपाल आयल निगमले 10 दिनको बेसमा 2 पटक इन्धनको मूल्य बढाएको छ। पेट्रोल, डिजल र मट्टीतेल प्रति लिटर 22 रुपैयाँले बढेको 5 भने खाना पकाउने ग्यासमा 200 रुपैयाँ वृद्धि गरेको छ। भाव बढाए पनि अझै घाटा रहेको दावी गर्ने आयल निगमले सर्वसाधारणलाई विद्युतीय सामग्री प्रयोग गर्न सुझाव दिएको छ। सरकारवाला भने सरकारले अनावश्यक रूपमा लगाएको कर हटाए मूल्य कम हुने दावी गरेका छन्। इन्डियन आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको आयल निगमले बताएको छ। 8 दिनको अन्तरालमा इन्धनको मूल्य बढेको यो दोस्रो पटक हो। यसअघि स्थानीय तहको चुनावको भोलिपल्ट वैशाख 31 गते पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य 10 रुपैयाँ प्रति लिटर बढेको थियो। निगमले अहिले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य फेरि 10 रुपैयाँ प्रति लिटर बढाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल 180 रुपैयाँ, डिजेल र मट्टीतेल 163 रुपैयाँ प्रति लिटर पुगेको छ। यस्तै खाना पकाउने एलपी ग्यास 200 रुपैयाँ प्रति सिलिन्डर बढेर 1800 पुगेको छ। आयल निगमले भने स्वचालित मूल्य अनुसार मूल्य बढेको दावी गरेको छ। हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनलाई पैसा तिर्न सकेनौँ। पैसा तिर्न नसकेपछि बक्यौता रकम रहन गयो, जसले गर्दाखेरि इन्डियन आयल कर्पोरेसनले पनि हामीलाई जति हामीले पैसा तिर्थ्यौँ त्यसैको अनुपातमा मात्रै हामीलाई तेल दिन्थ्यो भन्दाखेरि सप्लाई नै सर्ट भएको अवस्था थियो। अब फेरि त्यस्तै अवस्था सिर्जना हुन आँटेको छ हैन। र यो अवस्थाबाट पार पाउनको लागि निगमले एक्लैले गर्न सक्ने अवस्था भनेको मूल्य समायोजनको विकल्प नहुने अवस्था हो। तर यो कुरालाई चाहिँ सरकारले चाहिँ अलिकति सोच विचार गर्ने र त्यहाँनिर चाहिँ ट्याक्स कटौती गरिदिन्छ भने निगमलाई सहज नै हुन्छ। गएको 11 महिनामा पेट्रोलमा 78 रुपैयाँ वृद्धि भएको छ। इन्धनको मूल्य बढेसँगै बजारमा महँगी समेत बढेको छ, जसका कारण हुँदा खाने सर्वसाधारणलाई दैनिकी चलाउन समेत मुस्किल भएको छ। सरकारले विभिन्न शीर्षकमा लगाएको कर तत्काल हटाउनु पर्ने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
अहिले अहिले अन्तर्राष्ट्रिय काण्ड भनिएको छ र किनेको भन्दा हामी कहाँ ठ्याक्कै डबलै जस्तो चाहिँ कर पनि पूर्वाधारको शीर्षकमा वातावरणीय प्रभाव लगायत विभिन्न शीर्षकमा जुन कर असुलिएको छ त्यो असुलिएको करलाई नागरिकको हितका निमित्त जनता राज्यप्रति जिम्मेवार छ भन्ने देखाउनको निमित्त र नागरिकप्रति वफादार बनाउनको निमित्त पनि त्यो लगाएको जुन बढाएका करहरू छन् त्यो कर घटाएरै बढेको मूल्य फिर्ता गर्नुपर्छ। मूल्य बढेको भए पनि पेट्रोलमा 14 रुपैयाँ 64 पैसा, डिजेलमा 26 रुपैयाँ 82 पैसा र ग्यासमा 879 रुपैयाँ 75 पैसा घाटा रहेको निगमले बताएको छ। यस्तै मट्टीतेलमा 22 रुपैयाँ 11 पैसा र हवाई इन्धनमा 59 रुपैयाँ नाफा रहेको भए पनि इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब भन्दा धेरै तिर्न बाँकी रहेको आयल निगमले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय तहको चुनाव भएको 10 मात्र भयो। यो अवधिमा पेट्रोल, डिजेल र मट्टीतेलको भाव 20 रुपैयाँ बढिसक्यो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 200 रुपैयाँले वृद्धि भयो। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, पेट्रोलियम पदार्थमा भएको उच्च मूल्य वृद्धिलाई तपाईँ के भन्नुहुन्छ? सरकारलाई ट्याक्स हामीले कति तिर्छौँ तर पनि दिनौँ बढिरहेको छ। पेट्रोलको भाउ कम हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामी यत्रो यात्रा गर्छौँ, पेट्रोल कति धेरै खान्छ, हामी भनौँ तिर्न सकिँदैन, ट्याक्स तिरिरहेको हुन्छौँ तर पनि कहिले घट्दैन। यसलाई चाहिँ सरकारले ध्यान गरेर यो पेट्रोल चाहिँ भाउ घटाइदिए धेरै राम्रो हुन्थ्यो। सरकारले चाहिँ यो मूल्य वृद्धि भइरहेको छ, यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नुपर्ने अवस्था छ। नहुनेलाई चाहिँ ऐन र हुनेलाई चाहिँ चाहिन्छ होइन। हाम्रो देश नेपालमा चाहिँ यसको चाहिँ अत्यधिक रूपमा वृद्धि भएको छ। हिजो मात्र पनि 10 रुपियाँ बढेको छ पेट्रोलको मूल्य, अनि ग्यासको चाहिँ 1800 पुगेको छ र अब हुनेले मात्रै बाँच्ने अवस्था आएको जस्तो छ नेपालमा र यो चाहिँ छिट्टोभन्दा छिट्टो न्यूनीकरण गर्नुपर्ने अवस्था देखिन्छ। यो त अब हाम्रो लागि त अत्यन्तै दुःखद कुरा हो होइन। अब के भन्ने यसमा चाहिँ अब हामी जस्तो अब साधारण मान्छेले गाडी चलाउनु पनि अलिक मुस्किलै हुन्छ। पेट्रोलमा के हो यसो 10 रुपियाँ बढाउनु हुन्छ त तपाईँहरू भन्दाखेरि कहाँ सरकारले हाम्रो 192 रुपियाँ लागेको छ अनि हामीले त झन् आज डिस्काउन्ट पो गरेर दिएछ भन्छ। के हो यस्तो? खै सरकारले खै अब के गर्न खोज्यो त्यो थाहै नै भएन क्या, किनकि अब रातारात बढाएको छ नि त। म पनि एउटा हाइसकै काम गर्ने मान्छे हो, धादिङ काठमाडौँको काम गर्ने मान्छे हो। किनकि आज हेऱ्यो भोलि नै भाडा बढिरहन्छ क्या, के अरे तेलको डिजेलको भाउ पेट्रोलको भाउ बढिरहन्छ क्या। किन अब बढिरहन्छ त्यो थाहा भएन कि। अब हामीलाई नै रातारात बढाइरहेको के हो कसो हो यो। आजभन्दा भोलिभन्दा भाडा बढायो भने अब किन भाडा बढायो तिमीहरूले भन्छ, ट्राफिकहरूले नि यस्तो ल्याङ गरिरहन्छ क्या धेरै। डिजेल यो पेट्रोलहरू जति पनि बढाएका छन्, हामी गरिब दुःखीको लागि यो राष्ट्रको लागि धेरै नै एकदम नराम्रो कुरो हो होइन। अब यसलाई चाहिँ कसरी अब मूल्य वृद्धि हुनसक्छ यो चाहिँ अब सरकारले ध्यान अलिकति पुर्याउन सक्नुपर्छ हामीलाई। अब यो त धेरै नै भयो। अब आजभन्दा भोलि यो अब बेलुका गएर अब कमाएर खाने, बेलुका ल्याएर खानेहरूलाई धेरै नै मार्का छैन अहिले तपाईँको। यो चाहिँ सरकारले राम्रोसँग एउटा चाहिँ ध्यान दिन्छ भन्ने। अब पालो इकोनोमिक न्यूजको। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीबाट फर्किएकाको पुनः एकीकरण आयोजनाका लागि स्विट्जरल्यान्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अर्थात् करिब 86 करोड 13 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनु भयो। करिब रु 33 अरब ऋण सहायता सम्बन्धमा वार्ता टोली गठन गर्ने, नेपाल राष्ट्र बैंकको नोट धुलाउने नियमावली 2079 बनाउन स्वीकृति प्रदान गर्ने। सरकारले 2079 जेठ 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको बैंकमा आयोजना हुने UN
आगे हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको प्रतिनिधि मण्डललाई स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। शेयर बजार नेप्से परिसूचक 2200 को बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिन आज 34.21 अङ्कले झरेको बजार 2200.88 बिन्दुमा झरेर रोकिएको हो। बजार घट्दा कारोबार रकम समेत खुम्चिएको छ। आज सबै उपसमूहको मूल्य घटेर राताम्य भएको छ। सबैभन्दा धेरै वित्त, जलविद्युत, होटेल र पर्यटन तथा जीवन बीमा कम्पनीका लगानीकर्ताले धेरै गुमाए। आज कुल 224 कम्पनीको 28,506 वटा कारोबारबाट 39,17,655 किता शेयर किनबेच भएको छ, जसमा कुल कारोबार 1,36,95,13,192 रुपैयाँ बराबरको भएको छ। अब पालो इन्टरनेशनल न्यूजको। अस्ट्रेलियाका नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानीले शपथ लिएका छन्। गत शनिबार भएको निर्वाचनमा सत्तारूढ गठबन्धनलाई पराजित गर्दै विजयी भएका लेबर पार्टीका नेता अल्बानीले अस्ट्रेलियाको 31औं प्रधानमन्त्रीका रूपमा शपथ लिएका हुन्। उनीसँगै केही मन्त्रीहरूलाई पनि शपथ खुवाइएको छ। उपप्रधान तथा रोजगार मन्त्रीको रूपमा रिचार्ड मार्शेल, विदेश मन्त्रीका रूपमा पेनी वाङ र अर्थमन्त्री तथा महिला मन्त्रीका रूपमा कटी जालाघरलाई शपथ खुवाइएको हो। जापानको राजधानी टोकियोमा मंगलबार हुन लागेको द क्युड सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री र विदेश मन्त्री जानुपर्ने भएकाले हतार शपथ ग्रहण गरेको जनाइएको छ। सम्मेलनमा अमेरिका, जापान र भारतका शीर्ष नेता र विदेश मन्त्री समेत सहभागी भएकाले अस्ट्रेलियाका विदेश मन्त्री जानुपर्ने भएको हो। उनी सोमबार नै शपथ ग्रहण लगत्तै त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। प्रधानमन्त्री अल्बानी स्वदेश नफर्किदासम्म उपप्रधानमन्त्री मार्लेसले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले एउटै मात्र टी20 लीग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लीग EPL का आयोजक असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लीग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताले असन्तुष्टि जनाएका हुन्। आज पत्रकार सम्मेलन गरी नेपाल टी20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिई EPL र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी दिएका छन्। क्यान निलम्बित हुँदा समेत EPLले नेपाल क्रिकेटमा सहयोग गरेको भन्दै उनीहरूले यो निर्णयबाट सम्बन्धित सबै निकाय निराश भएका बताएका छन्। जुन ब्याकल्यास आयो, जुन निर्णय गर्यो, त्यसले हामी चाहिँ एकदमै स्तब्ध लाग्छौँ र अब हामीले यसबाट किनभने कुनै पनि शब्दहरू जुन त्यो क्यानको पटक विभिन्न ब्याङ्कका अथवा स्पोर्ट्सका कन्सर्न अथोरिटीहरू इभन मिनिस्टर लेभलबाट पनि जुन अभिव्यक्ति गरियो, ती अभिव्यक्तिहरूमा जुन हिसाबले अन्य कुनै पनि अब यो प्रकारको लिग हुने छैन भन्दाखेरि हामीले सोटो बुझ्नु पर्यो कि अल्टिमेटली EPL will not exist. Without the private investment, without the effort, the inclusion of everyone's effort, this is not possible. This is where we feel that somewhere we have been cornered, somewhere our recognition has not been acknowledged by CAN, and we are quite disheartened, disappointed, and we request through your medium, through the press medium, to voice our emotions, our sentiments that was catering Nepali cricket to the next level.
क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट इपिएलको भविष्य संकटमा देखिएको छ। कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले अध्यक्ष पदमा उम्मेद्वारी घोषणा गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी शेर्पाले उम्मेद्वारी घोषणा गरेका हुन्। शेर्पाको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्र मानसिंह, विज्ञानराज शर्मा र रत्नकुमार श्रेष्ठले उम्मेद्वार बनेका छन्। पछिल्लो कार्यकालमा गरेका कामको फिहरिस्त र आगामी कार्यकालका लागि घोषणापत्र सार्वजनिक गर्दै शेर्पाले कोभिड महामारीका कारण सोचे अनुसार काम गर्न नपाएको प्रस्तुति दिएका छन्। फुटबल विकासका लागि लाग्दा केही तत्त्वले रोक्ने प्रयास गरेको भन्दै उनले फुटबलको विकासका लागि उम्मेद्वारी दिन लागेको बताएका हुन्। असार 6 गते हुने निर्वाचनका लागि यसअघि नै वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङले अध्यक्ष र वीरबहादुर खड्काले वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेद्वारी घोषणा गरिसकेका छन्। निर्वाचनका लागि जिल्ला संघ क्लबबाट मताधिकार पाएर आएका पदाधिकारीले निर्वाचनमा सहभागी जनाउनेछन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तह चुनावको परिणामप्रति कांग्रेस असन्तुष्ट, गठबन्धनका कारण घाटा लागेको माओवादी र एकीकृत समाजवादीको ठहर। कांग्रेसबाट धोका पाएको भन्दै फेरि वामपन्थी दलबीच एकता महसुस, आगामी चुनावमा समीकरण फेरिने अनुमान। किशोरीलाई बलात्कारको आरोप, पाण्डेलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति, तर कारबाहीबारे अन्यल। सांसदले गरे इन्धनमा बारम्बारको मूल्य वृद्धिको विरोध, कर घटाएर नागरिकलाई राहत दिन सरकारवालाको सुझाव। र एउटै मात्र टी20 लिग गर्ने क्यानको घोषणाप्रति इपिएलका आयोजक असन्तुष्ट, करोडौं रुपैयाँ जोखिममा परेको गुनासो। ग्लोबल न्यूज रहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।